Luke लुकाको किताब 17th chapter. 17औं अध्याय। Luke 17, लुका 17 अध्याय 12th verse. 12औं पद। As he entered into a certain village, उहाँ एउटा गाउँमा प्रवेश there गर्नुभयो। met him 10 men that were lepers, त्यहाँनिर 10 जना कुष्ठरोगीलाई उहाँले which भेट्टाउनुभयो। stood afar off, उनीहरू टाढा उभिए and they lifted up their voices and said, Jesus, Master, have mercy on us. उनीहरूले चर्को स्वरले चिच्याएर प्रभु येशू ख्रीष्ट हामीमाथि दया गर्नुहोस् भने। And when he saw them, अनि जब उहाँले उनीहरूलाई he देख्नुभयो said unto them, उनीहरूलाई भन्नुभयो, Go show yourselves unto the priests. And it came to pass, as they went, they were cleansed. जाऊ गएर पुजारीहरू कहाँ देखाऊ। अनि जसै उनीहरू गए उनीहरू निको भए। And one of them, when he saw that he was healed, turned back, and with a loud voice glorified God. तीमध्ये एकजना कुष्ठरोगी जसले आफूलाई निको पाएको भेटाए आएर परमेश्वरको सेवा गरे And fell down on his face, at his feet, अनि प्रभु येशू ख्रीष्टको पाउ परे, giving him thanks. परमेश्वरलाई महिमा दिँदै। And he was a Samaritan. अनि ऊ एक सामरी थियो। You see, friends, when the gospel came to these parts and Stewartpuram, जब स्टीवर्टपुरममा सुसमाचार आयो, तपाईको these, बाजेहरू अनि the आमाहरूले, people here who were here, मानिसहरू जोहरू निको भए, they were mostly going out for burglaries and other things. यस ठाउँका मानिसहरू विशेष गरेर उनीहरू चाहिँ चोरी गरेर उनीहरूको जीविका चलाउँथे। And the Imperial Leaf Tobacco Company had a few jobs. तत्कालीन सरकारले केही मात्रामा मात्र रोजगार जुटाउन सकेका And so थिए। some of them would do those jobs. त्यसकारणले गर्दा कतिपय मानिसहरूले त्यो काम गर्ने गर्थे। But when revival began, जब यस ठाउँमा जागृति many आयो, of these students began to study better. धेरैजना विद्यार्थीहरूले राम्रोसँग पढाइ गर्न लागे। And instead of the little hovels, horrible little hovels, सानो सानो झोपडीहरूको सट्टामा, you see, I lived in this place in tents. यस ठाउँहरूमा म टेन्टमा पनि बसेको छु। I lived in the humble houses. म नम्र घरहरूमा बसेको छु। But तर now you can see the bigger houses, nice houses. तपाईले अहिले ठुला ठुला सुन्दर सुन्दर घरहरू देख्नुहुन्छ। All right. ठिकै छ। So the students began to study better. विद्यार्थीले राम्रोसँग शिक्षा अर्जन गर्न And लागे। I suppose some of the teachers also began to teach well. अनि मलाई लाग्छ कि शिक्षकहरूले पनि राम्रोसँग शिक्षा दिन So लागे। some of these young people त्यसकारणले गर्दा यो जवान मानिसहरू became big government officers. सरकारी ठुलो ठुलो औदासम्म पुग्न सके। But तर many of them did not build the work of God. तिनीहरू मध्ये धेरैजनाले परमेश्वरको कामलाई बढाउन सकेन। Whereas their fathers and forefathers told, जबकि उसको बाजेहरूले उनीहरूलाई भनेको थियो। but तर these men took bribes. यी मानिसहरूले त घुस लिन थाले। Now, my dear friends, मेरो प्रिय मित्र, the Bible says बाइबलले भन्छ the tabernacle of bribe takers will be burnt. घुस लिनेहरूको वेदी चाहिँ भत्काइनेछ। No escape. भाग्न सक्नुहुन्न। You may be a minister, you may be a tahsildar, you may be anybody. हुनसक्छ तपाईँ मिनिस्टर, तहसिलदार या कुनै पनि व्यक्ति। The houses, the dwellings, the tabernacles of bribe takers will be destroyed. घुस लिनेहरूको वेदी चाहिँ भत्काइनेछ। So, त्यस कारणले
Some of these people, कति यी मानिसहरूमध्ये instead of becoming great missionaries, मिसनरिज हुनको सट्टामा serving others, अरूहरूको सेवा गर्नको सट्टामा instead of saying, "Oh, in the old days, my parents, forefathers plundered. विगतका दिनहरूमा मेरो पुर्खाहरूले चोरी गरेका थिए, Now I will give. अब उपरान्त म दिनेछु I will give Jesus." म येशूलाई दिनेछु। Instead of saying, यसो भन्नुको सट्टामा "Jesus has saved me. येशूले मलाई बचाउनु भयो, My forefathers were idolaters. मेरो पुर्खाहरू चाहिँ मूर्ति My पूजकहरू थिए, forefathers were thieves. मेरो पुर्खाहरू चाहिँ चोरहरू थिए। अब I have been changed into a man who gives. अहिले चाहिँ म परिवर्तन व्यक्ति भएको छु जसले God दिन has सक्छ। changed me. परमेश्वरले मलाई परिवर्तन गर्नुभएको छ। Even if you give me 100 crores, जति तपाईँले मलाई 100 करोड दिनुभयो भने I पनि won't touch a paisa. म एक पैसा पनि छुँदिनँ। I have got Jesus. मैले येशूलाई प्राप्त गरेको Instead छु। of rejoicing in our great salvation, मुक्तिमा रमाउनुको सट्टामा many of the young people here, धेरैजना जवान मानिसहरू they went into this department, that department. उनीहरू यो विभागदेखि त्यो विभागमा गए, They went into high position. उनीहरू उच्च अधिकारीहरू बने। But तर let me tell you that I didn't see them happy. तर मैले उनीहरूलाई कहिले पनि खुसी भेटाएको छुइनँ। When you give yourself to the Lord Jesus, जब पनि तपाईँले आफैले आफूलाई येशू कहाँ your दिनुहुन्छ, future is secure. तपाईँको भविष्य सुरक्षित छ। All through the week I will deny Jesus. हरेक हप्तामा म येशूलाई इन्कार And गर्छु on Sundays, अनि आइतबार बिहान I will lead the singing. म गायक झुन्डालाई अगुवाई गर्छु। What? के దేవుని స్తుతించుడి. I will sing praises to God. म परमेश्वरमा प्रमाण गर्नेछु। My dear friend, मेरो प्रिय मित्र, God doesn't want your song. परमेश्वरले तपाईँको गीत चाहनुहुन्न, God doesn't want your money. परमेश्वरले तपाईँको पैसा चाहनुहुन्न। You are a Judas. तपाईँ त यहुदा इस्करियोती हुनुहुन्छ। For the sake of money, you're betraying Jesus. पैसाको लागि तपाईँले येशूलाई लत्याउनु हुँदैछ। You think Jesus can't take care of you? के तपाईँ सम्झनुहुन्छ कि येशूले तपाईँको वास्ता गर्न सक्नुहुन्न? My dear friends, मेरो प्रिय मित्र, did I stretch out my hand to anybody? के मैले मेरो हात कसैलाई फिजाएको छु? No. कहिले पनि Did I छुइनँ। get one monthly paycheck or salary? के मैले हरेक महिना मेरो वेतन प्राप्त गर्छु? No. मैले कहिले पनि गर्दिनँ। But did God leave me? के परमेश्वरले मलाई त्याग्नुभयो? No. कहिले पनि त्याग्नु भएन। On the other hand, अनि अर्को हात फेर्नु He भने is the builder. उहाँ चाहिँ बनाउने हुनुहुन्छ। So, त्यस my कारणले business मेरो व्यापार is चाहिँ to just build with Him. परमेश्वरसँग बनाउनु मात्र हो। It is amazing यो अचम्मको कुरा छ that you're called to be a worker together with God. तपाईलाई परमेश्वर सँगसँगै काम गर्नको लागि बोलाइएको छ। It's not an ordinary thing. यो एउटा साधारण कुरा होइन। So, what happened? के भयो त? I don't see those families prospering. मैले यस्तो खालके परिवारहरूले उन्नति गरेको देखेको छुइनँ। My dear friends, मेरो प्रिय मित्र, your leprosy must be fully healed. तपाईको कोर राम्रोसँग निको हुन पर्छ। There is a leprosy which comes with greed. लोभसँग त्यहाँनिर पनि कोरको रोग आउँछ। That must go. त्यो कुरा चाहिँ जान्न पर्छ। Oh, how terrible. कस्तो डरलाग्दो कुरा। My dear people, मेरो प्रिय मित्र, how ugly before God. परमेश्वरको अगाडि यो कुरा कति घिनलाग्दो। You know, the cross of Jesus प्रभु येशू ख्रीष्टको क्रुसले covers all your need. तपाईको हरेक
खाँचोलाई पूर्ति गरिदिन्छ। You're a deceiver, तपाईँ छल गर्ने व्यक्ति हुनुहुन्छ, you become an honest person. तपाईँ एक इमान्दारी व्यक्ति बन्नुहुन्छ। You're an unfaithful husband, तपाईँ अविश्वास योग्य पति हुनुहुन्छ भने you become a faithful, loving husband. तपाईँ अति नै विश्वास योग्य प्रेमिलो पति बनिनुहुन्छ। You know, today, आजको दिनमा families are in great chaos. परिवारहरू चाहिँ खाँचोमा छ। The devil is very active in families. परिवारहरूमा चाहिँ शैतान एकदमै जागरुक छ। Everywhere, चारैतिर trouble समस्याको कुराहरू between छ। husband and wife, पति पत्नीमा छ, brother and sister, दाजु brother बहिनीमा and छ, brother. दाजुभाइमा छ। Oh, the devil is very active. शैतान एकदमै जागरुक बनेर काम गरिरहेको छ। This is all because of greed. यी सबै कुराहरू चाहिँ लोभले गर्दा हो। The leprosy of greed. लोभको कुष्ठ रोग। And people are full of that today. अनि मानिसहरू चाहिँ यो कुराले पूर्ण छन्। Some of them are getting good salaries, कतिजनाले राम्रो तनखा प्राप्त गरिराखेका but छन्, they are not satisfied. तर उनीहरू कहिले पनि सन्तुष्टि छैन। They are all the time grumbling in the house. उनीहरू जहिले पनि घरमा गनगन The गरिबस्छन्। children stealing in the house. नानीहरूले घरमा नै चोरी गरिरहेका How हुन्छन्। sad. कति दुःख लाग्दो कुरा। But the Lord Jesus says, तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, go and show yourself to the priest. तिमीहरूले गएर तिमीहरू आफैलाई पुजारीहरू कहाँ देखाऊ। That took faith. यसलाई विश्वासको खाँचो थियो। My dear friends, मेरो प्रिय मित्र, when you come to the cross of Jesus, जब तपाईँ क्रुसमा आउनुहुन्छ, you must believe that you become a son and a daughter of the King. तपाईँले यो कुरा सम्झनु पर्छ कि तपाईँ चाहिँ राजाहरूका No छोराछोरी more हुनुहुन्छ। that old nature. अब तपाईँमा त्यो पुरानो स्वभाव रहँदैन। So, त्यसकारण this poor Samaritan, यो सामरीले as soon as he saw that he was healed, उसले आफू जब निको भएका देखे, what did he do? उसले के गरे? He turned around. उसले आफैलाई हेरे, He went first to Jesus. येशू कहाँ ऊ गए? He said, I must thank the Lord. मैले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। So, he fell at his feet उहाँको पाउमा परे, and glorified God. परमेश्वरलाई प्रशंसा दिए। Now, you know, my friends, मेरो प्रिय मित्र, I told you of the poor pandal that was before my father and me. त्यो समय थियो मेरो पिता र मेरो अगाडि एउटा पण्डाल मात्र थियो। Now you see some of these steel structures, तपाईले अहिले यो स्टिलको अग्लो अग्लो घरहरू and देख्नुहुन्छ। then you know how costly steel has become. अनि तपाईलाई थाहा छ स्टिल चाहिँ अहिले कति महँगो भएको छ। But तर I don't know how many of you have praising hearts. मलाई थाहा छैन तपाईहरु मध्ये कतिजनाको चाहिँ प्रशंसा गर्ने हृदय छ। I don't know if there are some slaves here मलाई थाहा छैन तपाईहरु मध्ये कतिजना यहाँ दास हुनुहुन्छ who said, जसले भने oh, money is coming from America. पैसा चाहिँ अमेरिकाबाट आउँदैछ। No, friend. होइन, I want to send money to America म चाहिँ अमेरिकामा पैसा पठाउन चाहन्छु। because many people are suffering in America. किनभने अमेरिकामा मानिसहरूले आज सङ्घर्ष गरिरहेका छन्। But तर what I mean is a coolie mind. मैले यहाँनिर भन्दै गरेको चाहिँ कुल्लीको मनोवृत्ति। Oh, who will give me dollars? कसले मलाई डलर Who दिन्छ? will give me some money from some other country? अरू देशहरूबाट कसले मलाई पैसा दिन्छ? No. होइन, It is our faith and sacrifice. यो चाहिँ हाम्रो बलिदान हो। Lord, you परमेश्वर, healed me. तपाईले मलाई निको You गर्नुहोस्। took away my leprosy. तपाईले मेरो कुष्ठरोगलाई लिनुहोस्। And with a loud voice, he glorified God. अनि उच्च स्वरमा उसले परमेश्वरको प्रशंसा Are you गरे। doing that? के तपाईँ यसो गर्दै हुनुहुन्छ? That means
You're valuing your salvation. यसो गर्नाले चाहिँ तपाईँले आफ्नो मुक्तिलाई महत्त्व दिँदै If you're हुनुहुन्छ। looking at this man's money and that man's salary, तपाईँले यो मानिसको पैसा र त्यो मानिसको तनखालाई हेर्दै What does हुनुहुन्छ it भने mean? यसको अर्थ के you हुन्छ? have got a dirty mind, leprous mind. तपाईँसँग चाहिँ एउटा कुष्ठ रोगीको जस्तै मन See, छ। I am not able to lift some of our Indian boys and girls. कतिजना भारतीय केटाकेटीहरूलाई म उठाउन सक्दिनँ। Why? किन? They have a leprous mind. किनकि उनीहरूको मनमा चाहिँ त्यो कुष्ठ रोग छ। I am not able to teach them faith in Jesus. प्रभु येशू ख्रिस्टमा विश्वासमा उनीहरूलाई सिकाउनै सक्दिन। How sad. कति दुःख लाग्दो कुरा। So, त्यस कारणले some of them, they're afraid of sacrifice. कतिजना उनीहरू बलिदान दिनको लागि See, डराउँछ। today- आजको दिनमा My wife and I म र मेरो पत्नी are having to travel too much. एकदमै बेसी मात्रामा हामीले यात्रा गरिरहेका छौँ। It's not easy. यो सजिलो छैन। Very little sleep, no sleep, कति समय हामीले सुत्न पाउँछौँ, कति समय सुत्न पनि पाउँदैनौँ। and no time for food. खानको लागि समय पनि हुँदैन। Laboring from place to place. एक ठाउँदेखि अर्को ठाउँमा परिश्रम गर्दै My poor wife is not able to stand my pace. अनि मेरो पत्नी चाहिँ कति समय मसँग खडा हुन सक्दैन। All right. ठिकै छ। That is how I have labored all my life. यस्तो तरिकाले चाहिँ मैले मेरो जीवनमा परिश्रम गरेको छु। From the time I was a boy of 16, 15 years, जबदेखि म 15-16 वर्षको ठिटो थिएँ with my father, मेरो पितासँग every year doing more work. हरेक वर्ष नै धेर काम गर्ने गर्थ्यो। No grumbling. गनगन हुन्थेन। No saying, oh, this is too much. कहिले पनि यसो भनिन्थेन कि यो चाहिँ एकदमै धेरै भयो। No. कहिले पनि भनिएन। Glorifying God. परमेश्वरलाई महिमा दिँदै You have saved me from my leprosy. तपाईँले मलाई मेरो कुष्ठ रोगबाट जोगाउनु भएको What छ। I am doing is very little, very little. अनि मैले अहिले जे गरिरहेको छु त्यो चाहिँ एकदमै अति नै सानो छ। Forgive me. मलाई माफ गर्नुहोस्। That is how I labor. यस्तो तरिकाले मैले परिश्रम That is गरेको how छु। I give thanks to God. यस्तो तरिकाले म परमेश्वरलाई धन्यवाद दिन्छु। I don't know if some of you have no thanks to give to God. मलाई थाहा छैन तपाईहरु मध्ये कतिजनालाई परमेश्वरलाई धन्यवाद दिनु कुनै कुरा नै छैन How होला। sad that is. कति दुःख लाग्दो कुरा हो यो। Oh, my dear people. मेरो प्रिय मित्र, What a cleansing there is with Jesus. कस्तो सफाई गर्ने तरिका येशूसँग थियो। Now the Lord Jesus said, प्रभु येशू ख्रिस्टले भन्नुभयो, were there not 10 healed? के 10 जना निको भएको होइन र? Where are the 9? 9 जना चाहिँ कहाँ गए त? Where are the 9? 9 जना कहाँ गए? You know, friends, मेरो प्रिय मित्र, in the fellowship, संगतिमा if I said those that had died and rose again, stand up. मैले भने जोहरू मर्नु भएको छ अनि फेरि बिउताउनु भएको छ उठ्नुहोस्, They stand up. उनीहरू उठ्छ। I too am one of them म आफै पनि ती मध्येको because हुँ, my heart stopped. किनकि मेरो मुटु बन्द भएको थियो। And my heart was in such a bad condition. एकदमै मेरो मुटु चाहिँ तल्लो When दर्जामा it पुगेको stopped. अनि यसले काम गर्न छोड्यो। But once again, by the grace of God, तर फेरि पनि एकचोटि परमेश्वरको I am अनुग्रहले serving in various places. म विभिन्न ठाउँहरूमा सेवाकाई गरिराखेको छु। How grateful I should be. म कस्तो धन्यवादी हुनुपर्छ। If I ask you, मैले तपाईलाई भने those of you that should have died years ago, तपाईहरु मध्ये कतिजना जोहरू वर्षौं अघि मर्नु भएको थियो, who have been healed by Jesus, जसहरूलाई प्रभु येशू ख्रिस्टले निको गर्नुभएको थियो, rise up. उठ्नुहोस्। Of course, there will be so many. मलाई थाहा छ त्यहाँनिर धेरै मानिसहरू हुन्छ, Because किनभने in this fellowship, यो संगतिमा so many of us were healed from incurable diseases.
धेरैजना जसहरूको रोग निको हुन सक्दैन त्यो रोगबाट निको भएका छन्। But तर when Jesus says, जब येशूले भन्नुहुन्छ where are the 9? त्यो 9 जना चाहिँ कता गयो, Where are the 9? 9 जना कता गयो? Is there only one man to praise me? के यहाँनिर एउटै मात्र मानिस मलाई प्रशंसा दिनको लागि Where छ? are the 9? 9 जना कहाँ गए? My dear friends, मेरो प्रिय मित्र, what shall I tell God? म परमेश्वरलाई के भनौँ? Lord, the परमेश्वर 9 are sitting in the meeting. 9 जना चाहिँ उनीहरू मिटिङमा बसिराखेका छन्। You are asking me, where are the 9? के तपाईँ मलाई सोच्दै हुनुहुन्छ 9 जना कहाँ छ भनेर? But तर they are not somewhere. उनीहरू चाहिँ कहीँ पनि They छैन। are right here. उनीहरू त यहीँ नै छन्। They have received so much, उनीहरूले धेरै प्राप्त गरेका छन्, but तर they have not got a grateful heart. उनीहरूसँग धन्यवादी कोरिँदै छैन। They have not got a heart to fall at the feet of Jesus. येशूको पावदानमा पर्ने उनीहरू कोरिँदै छैन। My dear friends, मेरो प्रिय मित्र, do you want to be among the 9? के तपाईँ पनि 9 जना मध्येको एक हुन चाहनुहुन्छ? Or do you want to be like this one poor Samaritan, के तपाईँ पनि यो सामरी जस्तै हुन चाहनुहुन्छ? falling at the feet of Jesus? येशूको पाउमा पर्ने। My dear friends, मेरो प्रिय मित्र, as long as God gives me breath, परमेश्वरले जबसम्म मलाई सास दिनुहुन्छ, I want to give all the glory to Jesus. मेरो महिमा सबै येशूलाई दिनेछु। I don't want to say, I did this, I did that. म कहिले पनि यसो भन्न चाहदिनँ कि मैले यो गरेँ, मैले त्यो गरेँ। No, I did nothing. मैले केही पनि गरेको छुइनँ। Jesus did it. येशूले गर्नुभयो। And I want to see Him working. अनि म चाहन्छु कि उहाँले काम गर्नुभएको। Where are the 9? 9 जना चाहिँ कहाँ गए? Let us pray. हामी प्रार्थना गरौँ। Let us pray. हामी प्रार्थना गरौँ। Tell God in your heart, तपाईको हृदयमा परमेश्वरलाई भन्नुहोस्, oh God, हे परमेश्वर, give me a grateful heart. मलाई धन्यवादी हृदय दिनुहोस्। You have made me a son and a daughter. तपाईले मलाई तपाईको पुत्र र पुत्री तुल्याउनु भएको छ। तर This leprosy is following me. यो कुष्ठ रोगले मलाई पछ्याउँदैछ। This leprosy of greed is following me. यो लोभको कुष्ठ रोगले मलाई The पछ्याउँदैछ। leprosy of an ungrateful heart. अधन्यवादित्वको कुष्ठ रोग Forgive me, Lord. मलाई क्षमा गर्नुहोस् Wash me in परमेश्वर। your blood. तपाईको रगतले मलाई धुनुहोस्। Cleanse me of this leprosy. मलाई यी सबै कुष्ठ रोगबाट Looking to धुनुहोस्। this man, looking to that man. यो मानिसलाई हेर्ने त्यो मानिसलाई हेर्ने, Not falling at the feet of Jesus. येशूको पाउमा नपर्ने, Give me to be मलाई त्यो व्यक्ति बनाउनुहोस् a grateful man full of praise. जसको धन्यवादी हृदय छ अनि जसले तपाईलाई महिमा दिन्छ। Gracious Father, अनुग्रही पिता, put your nail-pierced hands on each one here. हरेक माथि तपाईले त्यो घायल हात Lord राख्नु। Jesus, प्रभु येशू ख्रीष्ट, and speak to them. अनि उनीहरूसँग बात You गर्नु। have great things for them. उनीहरूको लागि ठुलो ठुलो कुराहरू छ So तपाईसँग। visit them. उनीहरूलाई भेट्टाउनुहोस्। Let not any sin be found hidden in their heart. उनीहरूको हृदयमा कुनै पनि पाप छिपेर नरहेको होस्। Let them pour it out at your feet तपाईको पावधानमा उनीहरूले यो कुरा राख्न and सकोस्। be washed from all their uncleanness, उनीहरूको सबै अपवित्रबाट उनीहरू धोइउन्, that they may be the sons of God, ताकि उनीहरू परमेश्वरका पुत्रहरू हुन walking सकुन्। in the truth, सत्यतामा हिँड्दै, and standing for the truth, सत्यताको लागि उभिँदै, overcoming by the truth. सत्यताले विजय प्राप्त गर्दै, We ask in Jesus' holy name. प्रभु येशू ख्रीष्टको पवित्र नाममा हामी माग्छौँ।